नमस्कार, माउन्टेन टेलिभिजनको प्रस्तुति माउन्टेन फोकसमा यहाँलाई स्वागत छ। म सुनिल दाहाल। स्थानीय तह 3 संस्करणमा निर्वाचनको मिति तय भयो। पहिलो र दोस्रो संस्करण यानि कि 6 प्रदेशमा स्थानीय तहको निर्वाचन सम्पन्न भइसकेको छ। प्रदेश नम्बर 2 असोज 2 गतेको लागि छुट्याइएको छ र निर्वाचनको चहल पहल निकै पेचिलो बनेको छ। प्रदेश नम्बर 2 ठुला दलहरूको लागि प्रतिष्ठाको विषय बनेको छ। यता पहिलो संस्करणमा र दोस्रो संस्करणमा निर्वाचन सम्पन्न भइसकेका प्रदेशहरूका जनप्रतिनिधिहरू के गर्दैछन् त? 100 दिन पुग्यो, काम कति भयो? जनता त्यही खोज्दैछन्। आज हामी स्थानीय तहको समग्र गतिविधि र विशेष गरी पोखरा लेखनाथ महानगरपालिकाभित्र अहिले जनप्रतिनिधिहरूले के काम गर्दैछन् त, पर्यटकीय स्थल र सम्भावनाको क्षेत्र, फेवातालले चर्चित र वातावरण सम्मा अत्यन्तै सुन्दर क्षेत्र पोखरा। आज हामी स्थानीय तहको समग्र गतिविधि र पोखरा लेखनाथ महानगरपालिका के गर्दैछ जनताको पक्षमा यिनै विषय प्रसङ्गमा केन्द्रित भएर छलफल गर्दैछौँ। आजको यो छलफलमा सहभागी हुनुहुन्छ पोखरा लेखनाथ महानगरपालिकाका मेयर मान बहादुर जीसी। यहाँलाई स्वागत छ। धन्यवाद। आराम हुनुहुन्छ? एकदम ठिक। कति 100 दिन आज पुग्यो? पुग्यो होइन त। आज 100 दिन पुगेको यो मौकामा तपाईँलाई मैले यो स्टुडियोमा आमन्त्रण गरेको छु। तपाईँ काठमाडौँ बाहिरको अथवा काठमाडौँ बाहिरको अर्को एउटा महत्त्वपूर्ण महानगरपालिकाको तपाईँ प्रमुख हुनुहुन्छ, पोखरा लेखनाथ महानगरपालिकाको। 100 दिनको बिचमा आज 100 दिन पुग्यो, आजको दिन यो 100 दिनमा तपाईँले के गर्नुभयो जनताको पक्षमा? होइन, पहिलो पहिलो त हामी लामो समयको अन्तरालमा निर्वाचित भएर आएका थियौँ। निर्वाचित भएर आइसकेपछि अस्त व्यस्त थियो र हामीले भनेका पनि के थियौँ भन्दाखेरि पहिलो हाम्रो काम भनेको सेवाग्राही मैत्री महानगरपालिकाको सुशासन भनेका थियौँ हामीले। त्यो महानगरपालिकाभित्रलाई सुशासन अहिले सन्तोष आत्मसन्तुष्टि गर्ने गरेर भएको त छैन। त्यसमा हामीले धेरै सुधारहरूका कामहरू गरेका छौँ र सेवाग्राहीहरूलाई सहज वातावरण बनाउने कोसिस गरेका छौँ हामीले। एक नम्बर दोस्रो पहिलो काम नै हाम्रो त्यो हुन्थ्यो र अझै त्योलाई चाहिँ गर्न बाँकी नै छ र हामीले सेवा गरे प्रविधि मैत्री सेवा उपलब्ध गराउने भनेका थियौँ र ती कामहरूमा हामीले अहिले सुरुवात गरेका छौँ। त्यसो गराउँदा के हुँदो रहेछ भने कम्ती अनि मान्छेलाई अब यो अहिले घुस नखाइकन काम नहुने, पैसा नदिइकन काम नहुने, अब एउटा माध्यम के हो त भन्दाखेरि यही हो है भन्ने खालले हामीले अहिलेका मान्छेको कामहरू कहिले हुन्छ, हुन्छ भने कहिले हुन्छ, कतिखेर हुन्छ र हुँदैन भने किन हुँदैन, एभिडेन्स कारण कारणहरू दिएर मात्रै पठाउनुहोस् भनेर हामीले एउटा बिलिङको अथवा एउटा चाहिँ एउटा सूचनाको व्यवस्था गरेका छौँ हामीले। अब त्यसलाई अझै व्यावहारिक भएर अझै कार्यान्वयन हुन बाँकी छ, किन भन्दा सेवाग्राहीहरू पनि त्यतातिर ध्यान नदिइरहेको हामीले पाइरहेका छौँ र हामीले पटक पटक त्यो कामहरू गर्ने काम गरिरहेका छौँ। अर्को कामहरूको हामी आउने बित्तिकै के थियो भन्दाखेरि हाम्रो अहिले संविधान अनुसार नगरसभाको गर्नु पर्थ्यो र नगरसभा सरकारै भएको कारणले आर्थिक बजेट अथवा आर्थिक विनियमावली ल्याउनु पर्थ्यो। ती के अरे हामीले नगरसभा गरेर हाम्रो बाधा काम गर्ने बाटोलाई चाहिँ खुला गर्ने कामहरू हामीले गऱ्यौँ। दोस्रो कुरो भनेको अहिले हाम्रो महानगरपालिकामा समस्या के, सेवाका के अरे सुशासन दिने क्षेत्रमा के, हरेक कुरामा हाम्रा समस्याहरू के रहेछन् भन्ने कुरो पहिचान गर्ने कामहरू हामीले गरेका छौँ। दोस्रो कुरो भनेको हामीले अहिले वडाहरूलाई कामयाबी बनाउने कामहरूमा हामी त्यसलाई पनि हामीले केही हदसम्म पुरा गरेका छौँ। अर्को भनेको हामीले हाम्रो पोखराले हामीले चुनावको बेलामा नि प्रतिबद्धता जारी गरेका थियौँ पक्कै पनि, सडकहरूलाई हामीले
अब यो चाहिँ अलपत्र अथवा यी खाल्टाहरू अथवा मर्मत गर्ने काम हाम्रो ऱ्यापिड कतिमा ऱ्यापिड रिपेयर टिम बनाएर हामीले यसलाई के अरे हामी अब तपाईँसँग जस्ताततै भन्दा 24 घन्टाभित्र हामीले त्यसलाई पुरा गर्छौँ भनेका थियौँ र हामीले अहिले 24 घन्टाभित्र पुरा गर्न सकेका त छैनौँ तर पुरा गर्ने दिशातिर हाम्रो संयन्त्रले चाहिँ उन्मुख गराइरहेको छौँ हामीले त्यसो भए अब त्यसलाई चाहिने चिजहरू त्यसलाई चाहिने इक्विपमेन्टहरू यी सबै व्यवस्था भइसकेपछि त्योतिर जान्छ जान्छ र हामीले त्यहीँ यो बिचमा त्यो काम पनि गरेका छौँ र अहिले अब अहिले हाम्रो पोखरा भनेको फेरि के हो भन्दाखेरि यो हाम्रो नेपालकै सबभन्दा धेरै पानी पर्ने ठाउँ पनि हो त्यो पानी परेको पानीको कारणले गर्दाखेरि हामीले जति स्पिड लिनु पर्थ्यो त्यति लिन सकेका छैनौँ एक नम्बर दोस्रो नम्बर भनेको हाम्रो महानगरपालिकाभित्र बनेका ढलोहरू अब यो चाहिँ कामयाबी हुन छोडिसकेका छन् अहिले यो धेरै लामो समय पहिलादेखि बनेको कारणले पनि र हिजो थोरै बस्ती भएको बेलामा बने सहर भएको बेलामा बनेका ढलोहरू अहिले कामयाबी भएको छैन र अलि ठुलो पानी पर्यो भने त्यो ढलमाले पनि काम नगर्ने सडक नै के भन्दाखेरि के अरे समुद्र जस्तो भएर हिँडिदिने ठुलो भएर हिँडिदिने अब यसलाई यसलाई अब अस्ति वर्षातको समयमा पोखरा महानगरपालिकाको अभिगत के रहेछ भने त हामीले प्रश्न पार्यौँ किनकि प्रश्न भइसकेको छ किनकि अब गाउने बगाएको अवस्था भयो केको ज्यान पनि हाम्रो पोखरातिर हाम्रो एरिया कस्तो हो भने पानी नै नआएको बेला पनि बाढी आउने ठाउँ हो बाढी आएर धेरै जनजनको क्षति भयो आजभन्दा 2 वर्ष पहिले होइन सेतीको बाढीले घाम लाउँदा लाउँदै चाहिँ अस्त अस्त बनाएको ठाउँ पनि हो त्यो फेरि पनि अहिले होइन त्यसो भएर हामीले भन्नु खोजेको के कुनै पनि खतराहरू आउन सक्छन् अहिले हाम्रो सहर तपाईँले काम गर्दाखेरि मेयर साहब तपाईँले काम गर्दाखेरि कसरी काम पहिलो प्राथमिकता दोस्रो प्राथमिकता या तेस्रो प्राथमिकता कुन आधारमा हामी अत्यन्तै दूरगामी असर पार्ने विकास निर्माण अथवा तत्काल जनतालाई प्रत्यक्ष रूपमा जनताले मूल्याङ्कन हुने गरी अथवा जनताको सेवा दिने काम अथवा कुन तरिकाले तपाईँ काम गर्दै हुन्छ महानगरपालिका हामी अहिले यो वर्ष भनेको तत्काल देखिएका समस्याहरूलाई कर्मश पहिलो काम भनेको हाम्रा सडकहरू व्यवस्थित हुनु पर्यो जस्तै हामीसँग पहिलो प्राथमिकता भनेको हाम्रो सडक हो सडक किन भन्दाखेरि हाम्रो महानगरपालिकामा बिरामी पर्दा एम्बुलेन्समा आएर उपचार गर्नेदेखि लिएर सुत्केरी हुन नसकेर एम्बुलेन्समा लिएर आएर हस्पिटलसम्म आउन पनि समस्या भएका ठाउँहरू नै हामीसँग छन् महानगरपालिकाभित्रै जस्तो अब तपाईँ भनौँ हाम्रो वडा नम्बर 23 चापाकोट पर्छ वडा नम्बर 28 यता लिपेनी पर्छ गाउँ रिमोट एरिया छ त्यो अनि त्यति मात्रै होइन हाम्रो सोहरला भन्ने अर्मला भन्ने ठाउँ छ अरमला कोट भन्ने ठाउँ छ ती क्षेत्रहरू त्यस्तै क्षेत्रहरू अरू तपाईँको 16 नम्बर वडा भनेको भासिनी क्षेत्र भासिएको पनि हो अनि त्यति मात्र होइन हाम्रो वडा नम्बर 33 सुरौदी भन्ने ठाउँ छ स्याङ्जा र तनहुँसँग जोडिएको होइन अब यस्ता विकट एरियाहरू जस्तै अब त्यहाँ गएर यी धेरै 22 भन्ने हो भने उता कालमोडा भन्ने स्याङ्जासँग जोडिएको छ धेरै समस्या धेरै रिमोट एरियाहरू छन् हामीलाई के लाग्यो भन्दाखेरि पहिलो काम भनेको अहिले सडक सञ्जालै हो भनेर अहिलेको हाम्रो नगरसभाले विकटलाई निकट ल्याउँ होइन होइन निकटलाई महानगर निकट ल्याउँ ल्याउँ त्यसो त्यो त्यो खालको चाहिँ के अरे उद्घोषका साथ हामीले त्यही अनुसारले अहिले हामीले बजेट विनियोजन गरिसकेका छौँ प्रारम्भिक सर्वे पनि गरिसकेका छौँ र हाम्रो अब यो वर्षा स्थगित हुने बित्तिकै ती कुराहरूलाई चाहिँ कम्तीमा पनि वडा कार्यालयसम्म आउन मान्छे महानगरपालिकाको वडा कार्यालयमा जाने हो भन्ने फिलिङ दिनुपर्छ भनेर हामी अहिले लगाइरहेछौँ अहिले रह्यो अब विकटलाई निकट ल्याउने कुरो त त्यो भयो अब रह्यो अब हाम्रो चाहिँ कोर के अरे सिटी एरिया छ जुन त्यो कोर सिटी एरियामा अब हामीले त्यसलाई व्यवस्थित ढलदेखि लिएर व्यवस्थित बाटोदेखि लिएर व्यवस्थित ट्राफिक जामलाई कसरी के अरे सहज ढङ्गले समाधान गर्नेदेखि लिएर अनि हाम्रो फोहोर व्यवस्थापनलाई उपयुक्त ढङ्गले कसरी व्यवस्थापन गर्ने भने हामीले यी नै कुराहरूलाई प्रायोरिटीमा राखेर यो वर्ष किनभने यो वर्ष हाम्रो सिटी प्लान पनि बन्छ यो सिटी प्लान बनाइराख्ने अवस्था भएको कारणले हामीले काम त गर्नु पर्यो त्यही सिटी प्लानलाई सहयोग हुने गरेर हामीले 5 वर्षे 10 वर्षे र 20 वर्षे कम्ती हाम्रो त 5 वर्ष हो 5 वर्षमा हामीले पूर्वाधार के बनाउने र 10 वर्षमा के महानगरपालिका कस्तो हुन्छ र 20 वर्षमा महानगरपालिका कस्तो हुन्छ गराउने भन्ने के अरे एउटा दीर्घकालीन भिजनका साथ अल्पकालीन मध्यकालीन र दीर्घकालीन अल्पकालीन हामीले पुरा गर्नु पर्ला
मध्यकालीन आउने वालेको कुरा गर्नु पर्ला, दीर्घकालीन सम्पन्न गरिसक्नु पर्यो, हामीले चाहेको महानगर कस्तो हुनु पर्छ जनताको परिकल्पना अनुसारको महानगर होस् भन्ने हामीले अहिले कामहरू हाम्रा कामहरूलाई सुव्यवस्थित ढङ्गले अगाडि बढाउने बढाइरहेको छ। कि सामाजिक सञ्जालहरूमा यो पोखरा लेखनाथ महानगरपालिका त्यो बर्सातको समयमा चाहिँ तपाईँहरूको अलिकति आलोचना भएको थियो, महानगरपालिकाका मेयर कहाँ हुनुहुन्छ, हाम्रो सडक सडकमा बगेको पानी घरमा छिरेको छ, ढलको पानी घरमै नै आइपुग्यो, जताततै पहिरो गएको छ, अब फ्री वाइफाई चाहिँ उहाँले दिनुभएको छ, तर वाइफाईले होइन कि यहाँ हामीलाई चाहिँ दैनिकी टाढै अथवा खुल्ला आकाशमुनि बस्नु पर्छ कि भन्ने समस्या आउँदैछ भनेर उहाँले तपाईँलाई व्यङ्ग्यात्मक रूपमा सामाजिक सञ्जालमा टिप्पणी गर्दै हुनुहुन्थ्यो। त्यो राम्रै कुरो हो, किन राम्रो भन्दैन, त्यहाँ नि आफ्नो प्रतिनिधिलाई सजग गराउने काम नराम्रो कुरो होइन। हाम्रो पोखरामा एउटा समस्या, हाम्रो महानगरपालिकामा एउटा समस्या के रहेछ भने नि, हामी पानीलाई थुन्यो हो, पानीले निकास पाउन सकेन, पानीले निकास नपाउन सकेपछि जम्मा त हुने भयो, जम्मा भइसकेपछि पानी त जाने ठाउँ खोज्छ, जाने ठाउँ खोज्ने बित्तिकै जहाँ छिद्र छ त्यहाँ पस्छ, त्यस छिद्र भइसकेपछि पानी भित्र गएपछि माटो सबै बगाइदिएर के हुँदो रहेछ भन्दाखेरि भाँसिएर नै माटो सिद्धिएपछि के अरे खालको कन्क्रिट देखा पर्दो रहेछ, र धेरै घरहरू त्यस्तो खालको समस्या नि परेका छन् हाम्रा। अर्को कुरो भनेको पहिरो भन्ने कुरो त हाम्रो के अरे ग्रामीण इलाकाले बनेको छ, होइन होइन ग्रामीण इलाकाले बनेको छ। अहिले मान्छे मलाई भन्नुहुन्छ भने त मैले बुझेको भनेको त हामीले निर्माण गरेका जुन भौतिक संरचनाहरू छन् तिनले सिर्जना गरेको समस्या हो यो। पानीको खोलो छ, मूल पलाउँछ, पानी बग्छ, त्यो पानी बग्ने ठाउँमा गएर मान्छेहरू बसिदियो छ, प्लटिङ त्यही नै हुन्छ, प्लटिङ त्यही नै हुँदैछ। अझ अर्को छ, तपाईँलाई भनौँ 17 नम्बर वडा भन्ने हो भने एउटा तपाईँहरूले पनि सुन्नुभयो होला, त्यो प्लटिङ कस्तो ठाउँमा गरिदिए, जहाँ पानी जाने ठाउँ थियो, कालु खोला मलाई लाग्छ पाहाडे खोला है, कालु खोला भन्छ त्यसलाई, त्यहाँ पानी जाने ठुलै चाहिँ के अरे भुवानहरू थिए, ती भुवानहरूलाई कन्क्रिट गरेर टालेर भयो प्लटिङ गरिएको छ, पानी जाने ठाउँ रोकिएको छ, जहाँ भङ छ त्यहाँलाई टालेर प्लटिङ गरेर यतिखेर अब यस बिखन भइरहेछ, अब घरहरू त्यही नै निर्माण हुन्छ, त्यही निर्माण हुनेपछि त्यो ठाउँमा त्यो घर नबासिए अनि त्यो ठाउँमा भएको पानी जाने ठाउँ रोकिदिइसके पछाडि त्यो ठाउँमा पानीको डुबान नभए कहाँ हुने हो? यी कुराहरूलाई हामीले अहिले हामी आइसकेपछि हामीले त्यो देख्यौँ, त्यो पायौँ, त्यो पाइसकेपछि के भन्दाखेरि त्यस्ता अब भूगर्भ व्यर्ताहरूसहित राखेर भू उपयोगको नीतिलाई कसरी व्यवस्थापन गर्ने भनेर हामीले टिमै बनाएर हामी अगाडि बढिरहेका छौँ। अझ तपाईँलाई अर्को कुरा थपौँ के भन्दाखेरि, अब हामी यदि साँच्चै स्थानीय तहको सरकार हौँ भने अब हामी तपाईँहरू स्थानीय तहको सरकार हौ भने होइन, तपाईँहरू स्थानीय तहको सरकार हो, एकदम संविधानलाई मान्ने हो भने, मैले जन्म त्यहाँ आएको, हामी हौ, संविधानले त्यो व्यवस्था गरेको छ, होइन होइन भने हामीले अब हाम्रो त अहिले हिजोका भइरहेका संरचनाले मात्रै हामीलाई पुग्दैन भनेपछि हामीले अस्ति मात्रै के भन्छ, हाम्रो नीति तथा कार्यक्रम त्यो ल्याएको छौँ, अस्ति मात्रै हाम्रो कार्यपालिकाको बैठकले के निर्णय गरेको छ त भन्दाखेरि, अब हाम्रो सिटी प्लानिङ कमिसन निर्माण गरेर जानुपर्छ, सिटी प्लानिङ कमिसन बनाइएन भने त्यो दीर्घकालीन योजनाहरू पनि गतिलो हुन सक्दैनन्, र उसले स्वतन्त्र ढङ्गले के हुन्छ नि यो सहरलाई कस्तो बनाउने भनेर उसले चाहिँ 24 घन्टा सोध्न सकोस्, र त्यो कम्तीमा निर्वाचित भएर आएका जनप्रतिनिधिहरूलाई अथवा त्यहाँको प्रमुखलाई उसको स्प्रिट अनुसार त्यसलाई चाहिँ योजनामा ढालिदियोस् भनेर त्यो पनि काम गरिरहेको भएर मैले भन्नु खोजेको भन्दाखेरि, अब अर्को कुरो भनेको अब के अरे नाला पानी निकासको समस्या हाम्रो पोखरामा छ, महानगरपालिका छ, अनि अर्को कुरो भनेको फेरि हाम्रो के अरे ऊ छ ग्रामीण इलाका छन्, ग्रामीण भेगहरू छन्, अनि हामीले मन परी ढङ्गले ढोजर चलाएका छौँ पक्कै पनि, अनि त्यो ठाउँमा के अरे पहिरो नगर कहाँ जाने, यी समस्याहरू भनेका हामीले मानव जन्य निर्माण भएका संरचनाले सृजित गरिएको समस्याहरू, महानगरपालिकाले त्यसलाई त व्यवस्थित रूपमा रोकेर त्यसलाई व्यवस्थित रूप गर्नुपर्छ, यो जिम्मेवारी तपाईँकोहरूको। अब अलिकति म आउँछु, अलिकति यो 100 दिनमा तपाईँलाई मैले पोखरा महानगरपालिकाको मेयर, पोखरा लेखनाथ महानगरपालिकाको मेयर, मैले त्यहाँबाट तपाईँलाई मैले आमन्त्रित गरेको छु। आज स्थानीय तहको तेस्रो संस्करणको निर्वाचन प्रदेश नम्बर 2 भइरहेछ, त्यो पूर्व सन्ध्यामा तपाईँसँग यो 100 दिनको अवसरमा उपत्यका बाहिरको अत्यन्तै महत्त्वपूर्ण महानगरको तपाईँ प्रमुख हुनुहुन्छ,
धेरै विवादित निर्णयहरू पनि गरिरहेछन् विभिन्न नगर प्रमुख अथवा गाउँपालिका प्रमुखहरूले. कोही 2 करोडको गाडीसम्म किन्नेको निर्णय गर्छन्, एउटा गाउँपालिकाको प्रमुखसँग उसको गाउँमा खानेपानीको समस्या छ, 60 लाखको गाडी किन्ने निर्णय गर्छ, त्यो सँगसँगै मोबाइलसम्म किन्ने समेत निर्णय गरेर विवादमा आएका छन्. त्यस कारण अब तपाईँलाई थाहा छ, तपाईँ नेकपा एमालेको नेता पनि हुनुहुन्छ, अब 2-3 महिनापछि प्रदेश र प्रतिनिधि सभाको निर्वाचन पनि हुँदैछ, तपाईँहरूले गर्ने काम कारबाही त्यहाँ प्रत्यक्ष जनताले हेरिरहेका छन्, त्यो निर्वाचनको ब्यालेटमा समस्या पर्छ, त्यो बुझ्नु भएको छ तपाईँहरूले? होइन, यो कुरा हामी त तपाईँले चाहिँ विवादित निर्णय चाहिँ केही गर्नु भएको छैन, सुन्न त आएको छैन, अलिक ढिला सुस्ती भयो भने चाहिँ कुरा आइरहेको छ. हामीले विवादित के अरे महानगरपालिकाको अहित हुने गरेर कुनै पनि निर्णय गर्न जरुरी छैन भन्ने ठान्छु मैले. महानगरपालिकाको हित हुने कुरामा विवाद गरिरहनु पनि जरुरत छैन. त्यसो भएर हामीले त्यो विवादित हुने निर्णयतिर भन्नुभन्दा पनि हामीले हाम्रो चाहिँ महानगरपालिकालाई राम्रो र हाम्रो कसरी बनाउने भन्ने हाम्रो चिन्तन भइरहन्छ, र त्यसलाई हामीले त्यस्ता खालका निर्णय पनि गरिरहेका छैनौँ. अर्को कुरो भनेको अब जस्तै तपाईँले साधन स्रोत सम्पन्न बनाउने आदि इत्यादि कुराहरू छन् हेरिन्. हामी स्थानीय सरकार भएको कारणले हामीसँग प्रशस्त स्रोत छ र आवश्यकता छ भने 2 करोडको 4 करोडको होइन 17 करोडको गाडी चढे पनि केही फरक परेन. तर हामी अहिले भर्खर आइरहेको बेलामा जे छ त्यसलाई निर्वाह गर्दै त्यसलाई जो गर्दै मिलाएर लिएर जाने भने एउटा निकासमा पुग्न सक्छौँ. अहिले त्यसै हामी साह्रै छिटै नै आत्तिएर के अरे ट्याक्क निर्णय गरिहाल्नुपर्छ भन्ने मान्यता हामी राख्दैनौँ. हेर्न अहिले अब अर्को कुरो भनेको जसरी अब अहिले निर्वाह जुन के अरे नागरिकहरूले हामीप्रति जुन विश्वास गरेका छन् त्यो विश्वासलाई जित्नको लागि नागरिकहरूका मन छुने गरेर नागरिकहरूका समस्यालाई सम्बोधन गर्ने गरेर नजानियो भने आगामी दिनमा जनताले त फेरि के अरे सजाय दिने भनेको त अब त्यो ब्यालेट र मत हाल्ने बेला हो फेरि. त्यसो भएर जनताले बुझेका छन् फेरि राम्रैसँग तपाईँलाई दण्डित गर्दैन, त्यो पनि तपाईँले राख्नु पर्छ. व्यक्तिलाई दण्डित त गर्लान तपाईँको पार्टी संस्थालाई दण्डित गरिदिए भने त्यहाँभन्दा लाजमर्दो र त्यहाँभन्दा चाहिँ गए गुज्रिएको काम के हुन सक्छ? त्यसो ती कुरालाई हामी हेक्का राखेर काम गर्नुपर्छ. साथीहरूलाई म त के अनुरोध गर्छु भने हेक्का राखेर काम गरौँ. हामीले 2-4 महिना दुःख पाउँदैमा केही फरक पर्दैन. जस्तै अब अहिले त 2 करोड 3 करोड गाडी किन्ने भन्ने कुरा पनि अब जस्तै काठमाडौँ महानगरपालिकै कुरा हेर्ने हो भने अब यहाँकाले भन्ला मलाई त्यहाँ थाहा छैन. मैले बुझेअनुसार के छ भन्दाखेरि निर्वाचित भएर आउनुभन्दा पहिल्यै प्रक्रियामा गएर टेन्डर प्रक्रिया पुरा गरेर आउन मात्रै अहिले त आएको मात्रै नै थियो. त्यो आएको मात्रै कुरालाई पनि यो पहिल्यै प्रोसेस गरेको कुरो हो, म हामी आउनुभन्दा पहिले आएको थियो भन्ने खालको पनि स्पष्टीकरण नदिँदाखेरि खर तपाईँ त्यो काम गर्नु भएको छैन. तपाईँको कार्यशैलीमा अलिक सुस्तता आयो भन्ने चाहिँ तपाईँ अब यो अहिले गुनासो अहिले अहिले सुस्तता आउनको कारण त के भन्दाखेरि हामी होइन 20 वर्षपछि स्थानीय तहको त्यति मात्र अत्यन्त स्पिडको काम हेर्न चाहिरहेको छ. त्यति मात्रै होइन, अब यो चाहिँ जादुको छडी हुन सक्दैन अहिले होइन. अब हामीले बनाउने हाम्रा ऐन कानुनहरू बनाउन बाँकी छ होइन. हामीले ऐन कानुन बनाउनु पर्ने छ. हामी ऐन कानुन बनाउने दिशातिर गर्छौँ र आउने अब हिउँदे नगरसभामा हामी ती कामलाई पुरा गर्छौँ भनेर लागिरहेछौँ. अरू कुरा तत्काल गर्ने पर्ने कामहरू भनेको हामी आउँदाखेरि अहिले तपाईँ भन्नुहुन्छ भने छाडा चौपाएको बहुरेल्ती समस्या थियो, त्यो समस्या पनि होइन समस्या थियो. अहिले लगभग त्यो चाहिँ हामीले अहिले चाहिँ वैज्ञानिक ढङ्गले त्यसलाई समाधान गर्ने कामतिर उन्मुख भइराखेका छौँ. एउटा सहकारीसँग सम्झौता गरेर त्यसलाई त्यहाँ छोडेका चिजहरूलाई पनि उपयोग कसरी गर्ने, त्यसलाई आय आर्जनको बाटो कसरी बनाउने, तिनलाई सह के अरे पशुका के अरे विज्ञहरूसँग बसेर छलफल गरेर ती ब्याउन् दुध दिउन् सङ्कलन होस् भन्ने तरिकाले हामी त्यो लगाइरहेका छौँ अहिले. अब एउटा ट्रकमा हालेर अन्त पठाउने चलाउन हुँदा रहेछ त्यसलाई हामीले रोकेका छौँ पनि त्यहाँनिर. अनि अर्को कुरो भनेको अहिले तत्काल जनतालाई तत्काल भनेको हामीले चाहिँ भनेको सडकहरूको चाहिँ कनेक्टिभिटी सडकले हामी कसरी जोड्ने भनेर त्यसलाई पनि तपाईँले 33 वटै ओडालाई एक आपसमा स्तरीय सडक सञ्जाल जोड्छु भन्ने चुनावताका भाषण गर्दै हिँड्नु चुनावताका मात्रै होइन अहिले पनि हाम्रो कार्य प्रतिबद्धता पत्र मसँग यहाँ छ, म यो बोकेर बस्छु. बोकेरै बस्नुहोस्, हामीसँग रेकर्डै छ, तपाईँहरूसँग रेकर्ड छ, तपाईँहरूले सोध्न सक्नुहुन्छ, तपाईँहरूले भन्न सक्नुहुन्छ. होइन किन तपाईँहरूले सोध्न र भन्न जगाले भनिदिएन भने हामी पनि सुत्न सक्छौँ, हामी निदाउन सक्छौँ. मैले भन्न जोडेर कहाँ खोजेको भन्दाखेरि हामी हाम्रो काम सुस्तो भयो, हामी सुस्तो सुस्तो भएछ भने त हामी थाम्दैनौँ. किन भन्दा हामीसँग अहिले महानगरपालिकामा सरकारले नयाँ कर्मचारी नराख भनेको छ, राख्न पाउने हाम्रो अधिकार छ. समायोजन भएर जानेहरू अशिक्षाको भने आज 3-4 दिन पहिलो मात्रै पुगिसकेका बल्ल
म आउँछु तपाईँसँग एक किसिमको विश्राम पछि आउँछु। तपाईँको कर्मचारी समाजको विषय पनि अत्यन्तै पेचुलो छ, तपाईँले कि कर्मचारी देऊ कि कर्मचारी राख्न पाऊ भनेर तपाईँले मागिरहनु भएको छ। यो पनि कानुनमा जटिलता देखिएको छ। सामान्य प्रशासन मन्त्रालय, स्थानीय विकास मन्त्रालय लगायतका मन्त्रालयमा छलफल पनि भइरहेको छ। एक किसिमको विश्राम पछि आउँछु, अरू थुप्रै विषय प्रसङ्ग छ। पोखरा भनेको पोखराकामा यति विषय छन् कि अब तपाईँलाई थाहा छ, मलाई पनि थाहा छ, म विश्रामपछि आउँछु। तपाईँ यतिखेर माउन्टेन टेलिभिजनको यो प्रस्तुति माउन्टेन फोकस हेर्दै हुनुहुन्छ। फोकसमा छोटो विश्राम, त्यस पछाडि बाँकी अंश जोड्नेछु। माउन्टेन टेलिभिजन हेर्दै गर्नुहोला। यहाँलाई पुनः स्वागत छ। तपाईँ यतिखेर माउन्टेन टेलिभिजनको यो प्रस्तुति माउन्टेन फोकस हेर्दै हुनुहुन्छ। फोकसमा हामी विशेष गरी आज पोखरा लेखनाथ महानगरपालिका प्रति फोकस भएर आज हामी छलफल गरेछौँ। स्थानीय सरकार गठन भएको आज 100 दिन पुरा भएको छ। 100 दिन पुरा भएको अवसरमा हामीले पोखरा लेखनाथ महानगरपालिकाका मेयरलाई यो स्टुडियोमा आमन्त्रण गरेका छौँ। उहाँ आजै मेयरहरूको सम्मेलनमा भाग लिन कोरियातर्फ प्रस्थान गर्नको लागि काठमाडौँ आइपुगेको मौकामा हामीले यो कुराकानी गर्ने मौका पाएका हौँ। आजको छलफलमा सहभागी हुनुहुन्छ पोखरा लेखनाथ महानगरपालिकाका मेयर मान बहादुर जीसी, यहाँलाई पुनः स्वागत छ। धन्यवाद। अलिकति यो तपाईँको प्रतिबद्धता पढ्नै पर्ने भयो। हस्, अब त्यसभन्दा अगाडि यो कर्मचारी समायोजनको विषयमा चाहिँ तपाईँले कसरी काम गर्दै हुन्छ? तपाईँलाई कर्मचारी पर्याप्त कर्मचारी तपाईँले पाइसक्नुभयो कि अथवा यो सिंहदरबारबाट जाने कर्मचारीहरू त्यहाँ पुगिरहेका छैनन्? होइन, हामीले हामीलाई त्यो हाम्रो महानगरपालिकालाई हिजो उपमहानगरपालिका नगरपालिका गाउँपालिका भनौँ अब त्यसमा त्यसको लागि व्यवस्थापन गरिएका कर्मचारीहरूले अहिलेको सिङ्गो महानगरपालिकालाई थ्याक्न सक्ने स्थिति छैन छैन यो सबैलाई थाहा भएको कुरो हो। र त्यति हुँदाहुँदै पनि अहिले कर्मचारी समायोजनको सवाललाई लिएर जुन के अरे सङ्घीय सरकारले जुन ढिला सुस्ती गरिरहेको छ यसले हाम्रा काम कारवाहीमा पनि बाधा पुगिरहेको छ। हामी कहाँ तपाईँलाई एउटा मात्रै उदाहरण भन्छु, मैले हामी कहाँ जम्मा 13 इन्जिनियर छन्, जम्मा 13 इन्जिनियर हुन्छ। हाम्रो विकास बजेट भनेको कति छ भन्दाखेरि लगभग 3 अरब छ। अब त्यही तिनले त्यही 13 इन्जिनियरले ट्राफिकको जिम्मा पनि तिनीहरूले लिएको छ, ट्राफिक व्यवस्थापन कसरी गर्ने भन्ने बारेमा, अनि घर जग्गा नक्सा पास गर्ने जिम्मा पनि उसैले लिएको छ, तिनै 13 मध्येले लिएको छ। अब विकास बजेटलाई कार्यान्वयन गर्नको लागि मलाई लाग्छ मेरो बुझाइअनुसार अब यदि सबै कुराहरू गर्न 13 इन्जिनियरले पार लाउन सक्दैनन् होइन। अब हामीलाई चाहिएको छ इन्जिनियर चाहिएको छ, हाम्रो जस्तो महानगर जस्तो ठाउँमा होइन, स्ट्रक्चरल इन्जिनियर छैन होइन, त्यहाँ इन्भाइरोमेन्टल इन्जिनियर छैन, हाम्रो समस्या छ नि त त्यहाँ त होइन। अब यी कुराहरू फुलफिल गर्न नपाउने हो भने अनि हामीले के अरे भने अनुसारले हामीले जनताले चाहे अनुसार अपेक्षा अनुसारको रिजल्ट निकाल्न त हामीलाई गाह्रो हुन्छ होइन, त्यो समायोजन गरेर जाने हो भने तुरुन्तै पठाइदिए राम्रो हुन्थ्यो। घर घर घरमा दैलो दैलोमा स्थानीय सरकार पुग्छ। अब तपाईँलाई हामी के अरे प्रत्येक वडामा हाम्रो के अरे सङ्घीय सरकारको निर्देशिका अनुसारै भन्ने हो भने पनि कम्ती नै एउटा अधिकृतको पर्व अधिकृत हुनुपर्ने छ है भने प्रत्येक ओडामा। अहिले हामीले हिसाब गर्दाखेरि हामीसँग भएका कर्मचारीलाई हिसाब गर्दाखेरि सुब्बा लेभलसम्म हामी बल्ल बल्ल पुर्याउन सक्ने हुँदो रहेछ अधिकृत कहाँ हामीसँग 9 अधिकृत छन् जम्मा। अब अनि हामी कस 33 वडा छ काम गर्न चाहिँ कर्मचारीको अभाव पनि हो सकस देखिएको छ अभावले पनि हो होइन पनि हो त्यो पनि किन भन्दाखेरि अहिले धेरै अधिकार हामी तपाईँको कामको दायित्व अलिक धेरै यो निर्माणको छ, निर्माणको लागि दक्ष कर्मचारी आवश्यक छ। त्यस कारण आज हामी यो अस्त व्यस्त विकासीय गतिविधिमा फस्नुको कारणले जथाभावी बिना योजना बनाइएका योजनाले तपाईँलाई एउटा मात्रै उदाहरण भन्नुहोस् त, सडक निर्माण गर्ने हो हचुवाको भाडा बजेट राखेर त हुन्न होला नि, त्यो सडकको के अरे दूरी कति हो, लागत इस्टिमेट कति हो, यो वर्ष कति कति लगाउने र कति सम्पन्न गर्ने, अर्को अनि कति वर्ष त्यो लाउँदा त्यो त्यो सडकलाई सिद्धाउन सकिन्छ भन्ने खालको योजना नहुने बित्तिकै अहिलेसम्म त भयो त के भन्दाखेरि यो बाटोलाई यति हालिदिउँ
अचुवाको भरमा गरेको कारणले नै अनि हामीले आधारमा बनाइन्छ सडक, हामीले प्रतिफल लिन सकेनौँ त्यसबाट, होइन हामी के चाहन्छौँ भने होइन हामी अब 5 वर्षमा यति सडक बनाउने हाम्रो स्रोत के हो, होइन हाम्रो आवश्यकता के हो र हामीले गर्न सक्ने के हो। अहिले तपाईँलाई अहिले मैले भने कनेक्टिभिटी सडकको कुरा आइरहेको छौँ, हामीले हामीले सबै अहिले यो वर्ष कालोपत्र गर्छौँ भनेको छैनौँ हामीले, होइन हामीले मात्र एउटा काम गर्छौँ भने हामी किन भन्दाखेरि एउटा पहाडी इलाका नै भएको कारणले भिरालो ओह्रालो उकालो छ, त्यहाँ मोडहरू छन्, अब पुरै स्ट्रक्चरका के अरे कामहरू हामीले गर्ने अहिले, अनि पानीको निकास दिने र त्यो हिलो र हिलोबाट बचाउनलाई कुनै ग्रेभलसँग गरिदियो भने पनि मान्छेले सहज ढङ्गले चाहिँ यातायात सञ्चालन गर्न सक्छ नि त, होइन आउने वर्ष हामी कालोपत्र गरौँला। मानबहादुरज्यू, तपाईँको पालामा बजेट प्रशस्त गयो तर काम चाहिँ अत्यन्तै स्तरहीन बन्यो भनेर हामीले यहाँ बसेर समाचार बनाउने नपरोस् भनेर तपाईँले नदिनुको लागि कोसिस गरेँ। पोखरावासी, पोखरा लेखनाथ महानगरवासी अहिले त्यही नै भनिरहेका छन्। अब तपाईँले स्मार्ट सिटीको पनि चर्चा गर्नुभएको थियो, यहाँ तपाईँको प्रतिबद्धता पत्र अलिअलि छ मसँग। अब सुखी नेपाली समृद्ध नेपालको परिकल्पना भन्नुभएको छ, सुखी पोखरेली समृद्ध पोखरा महानगरपालिकाको माध्यमबाट राष्ट्रिय एकता, अब त्यसै निर्माणाधीन पोखरा अन्तर्राष्ट्रिय विमानस्थललाई छिटोभन्दा छिटो सम्पन्न गर्ने, समृद्ध वैभवशाली र अन्तर्राष्ट्रिय स्तरको सहर बनाउने, नेपालकै प्रमुख व्यापारिक केन्द्रलाई अथवा अझ तपाईँको महानगरपालिका त पर्यटकीय महानगरपालिकाको रूपमा समेत परिचित छ, र त्यसै गरी अब 33 जिल्लामा तपाईँहरूले ओडामा तपाईँले सडक सञ्जाल विस्तार गर्ने, भ्रष्टाचार मुक्त राजनीतिक र सुशासनको निम्ति जन उत्तरदायी काम गर्ने, महानगरभित्र निश्चित स्थललाई फ्री वाइफाई जोनको स्थापना गर्ने, बेरोजगारलाई रोजगार, स्वरोजगार, उद्यमशीलता, घरमा घर घरमा स्नातक, टोल टोलमा प्रविधि, ओडा ओडामा तपाईँले धेरै ग्यारेन्टी साइकल लेनहरू, स्वास्थ्य केन्द्रहरू थुप्रै तपाईँले दिनुभएको छ। अर्को तपाईँहरूको अब यो अब फेवातालको पनि समस्या छ, फेवाताल को नामले परिचित पोखरा फेवाताल नै पुरिँदै गएको र प्रत्येक वर्ष सफा गर्नुपर्ने अभियान छ, के अरे यसमा तपाईँको काम के हुन्छ, थुप्रै छ तपाईँले गर्नुपर्ने कामहरू। यसको लागि अब गाउँपालिका जोड्ने पक्की पुल, 8 ताललाई जोड्ने साइकल सडक, एक घर एक रोजगारी, दैवी प्रकोप व्यवस्थापन, सिमसार संरक्षण, सुकुम्बासी सहरलाई अब अन्तर्राष्ट्रिय स्तरको खेल मैदान, सडक बालबालिका विहीन सहर, अनिवार्य स्वास्थ्य बिमा, पर्यटनमा समानुपातिक सहभागिता लगभग दर्जनौ छन्। अब यसलाई कुन अब यसलाई अब तपाईँ यसलाई यसलाई हामीले बनाएको गर्न सकिने कामको मात्रै हामीले त्यहाँ टिप्पणी गरेका छौँ र लेखेका छौँ। अब हाम्रो पोखरामा हाम्रो महानगरपालिका अब नेपालकै नेपालमा आएको पर्यटक पोखरा पुगेन भने नेपाल आएको फिलिङ गर्दैन मान्छेले पक्कै पनि। त्यसो अर्थ गन्तव्य पोखरा के अरे भन्नु कुनै अत्युक्त हो जस्तो हामीलाई लाग्दैन अहिले। त्यसका हामीले भन्नु खोजेको के भन्दाखेरि टुरिज्म एरिया भएको कारणले त्यो टुरिज्म एरिया त्यत्तिकै भएको होइन, प्राकृतिक सौन्दर्यताले जति भरिपूर्ण छ हाम्रो महानगरपालिका त्यसलाई अधिकतम उपयोग गर्ने हामीले भनेका छौँ। तिनवटा उद्योगलाई हामीले चाहिँ प्राथमिकता क्रममा राखेका छौँ हामीले, एउटा पर्यटक उद्योग फोर के अरे युवाहरूलाई उद्यमशीलता बनाउने, त्यो कसरी बनाउने, फोहोर मैला अब हामीले ल्यान्डफिल साइलमा थन्काउने होइन, अब त्यसलाई उद्योगको रूपमा उपयोग गरेर युवाहरूलाई के अरे त्यो उद्योगमा प्रोत्साहित गरेर रिसाइक्लिङ उद्योगहरू हामी किन नबनाउने। अब तपाईँलाई अहिले भनौँ, भन्नुहोस् तपाईँले भनेका सबै हामीसँग रेकर्ड हुन्छन्, तपाईँसँग भएका रेकर्ड पोखरावासीले नि सुनेका छन्, दर्जनौ चोटि हामीले सुनेको छौँ, अहिले भनेको कुरा मैले दर्जनौ चोटि सुनेको छु, मैले यहाँहरूसँग रेकर्ड छन्, धेरैले रेखा राखेका छन् र हामीले गर्न नसकिने कुराको कुरो गरेकै छैनौँ, गर्न सकिने कुराको मात्रै के अरे हामीले चाहिँ वकालत गरेका छौँ, उठाएका छौँ। पर्यटकीय सहर अब कसरी बनाउने भन्ने कुरा पनि हामीले हाम्रो दिमागमा चाहिँ एक खालको प्लानिङ बनेको छ र त्यसलाई चाहिँ उतारेर अब जनताको सामान्य सार्वजनिक गर्न हाम्रो बाँकी छ चाहिँ, होइन युवा उद्यमीहरूले अब रिसाइक्लिङ के अरे उद्योगहरू सञ्चालन गर्न युवाहरूलाई उद्यमी बनाउने हाम्रो लक्ष्य हो, होइन। अर्को कुरो भनेको हामी अब सहकारीमा विशेष जोड दिउँ भनेका छौँ, होइन
धेरै कुराहरूले हामीले त्यहाँ पनि भनेका छौँ. अर्को भने शुद्ध पिउने पानीको कुरा आएका छौँ, तपाईँहरूले देख्नुभयो होला धारामा चाहिँ होइन पिउन सक्ने पानी बढाउनु पर्छ भनेर हामीले त्यो प्रोसेसतिर हामी उन्मुख भइसकेका छौँ. के अरे पिउने पानीको एउटा मास्टर प्लानै बनाउन हामीले 33 वडालाई चाहिँ समेटेर एउटा मास्टर प्लान बनाउने प्रोसेस अगाडि बढिसकेको छ. अनि स्मार्ट सिटीको कुरा, स्मार्ट सिटी भनेको त खानेपानी, स्वास्थ्य, यातायात. हामी कहिले पोखरा आउँदाखेरि तपाईँको यो अभियानले यो सपनाले सार्थक पाउँछ. तपाईँलाई हामी पोखरा कहिले आउँदाखेरि चाहिँ सिधै धाराबाट पानी खान पाउने हामीले त्यो सुविधा पाउँछौँ, पाउँछौँ. हामी त्यो दिशातिर उन्मुख छौँ. अहिले के अरे जाइकाले त्यो काममा के अरे त्यो खानेपानीको काम पनि गरिरहेको छ, त्यतिले पुग्दैन होइन. अरू अन्य विभिन्न खालका स्रोतहरूलाई परिचालन गरेर भने पनि हाम्रा सहरवासीहरूलाई यो हाम्रो के अरे हामी निर्वाचित भएर आइसके पछाडि यो हाम्रो ड्युटी हो, कर्तव्य हो, हामीले दिनुपर्छ भनेर लाएका छौँ. अब एउटा तपाईँलाई अब ठ्याक्कै योसँग आउँदाखेरि तपाईँलाई भन्ने भनेको हामीले एउटा मास्टर प्लान पनि बनाउन लागिरहेको बेलामा, अब हामीले चाहिँ सिटी प्लानको एउटा प्रोफाइल पनि बनाउन लागेको बेलामा हामीले स्पष्ट किटानीको साथ ती कुराहरूले हामीले त्यहाँ उल्लेख गरेका हुन्छौँ र हाम्रो 5 वर्षमा के यी कामहरू हुनेछन् भनेर हामी त्यहाँ त्यहाँ के अरे मिति तिथि तोक्छौँ र हामी त्यो कामतिर उन्मुख हुन्छौँ. किन हुन्छ पनि भन्दाखेरि हामीसँग प्रशस्त स्रोत र साधन छ है, र पोखरेलीहरू राम्रो काम गर्नलाई महानगरपालिकाले अगाडि सारेका योजनाहरूलाई खुला दिलले सहयोग गर्न तयार हुनुहुन्छ भन्ने कुरा तपाईँलाई एउटा कुरा भनौँ. हाम्रो महानगरपालिकामा 50-50 को अवधारणालाई चाहिँ अहिले व्यवस्थित ढङ्गले हामीले अगाडि बढाउनु गइरहेको छौँ अहिले. त्यो त महानगरपालिका 50% दिए, हामी 50% हालेर यो काम सम्पन्न गर्छौँ भने त्यति त्यस्ता नागरिक कहीँ पाउनुहुन्छ तपाईँले? पक्कै गर्दिएन मात्रै भन्ने पाउनुहुन्छ होला होइन? हामी हुन्छौँ, हाम्रो सहर पाउन, हाम्रो सहर हो, हामी बनाउन तयार छौँ. पोखरेलीवासी त्यसमा प्रतिबद्ध छन् होइन? त्यसप्रति होइन, त्यो त्यसप्रति हामी प्रतिबद्ध त छौँ र पोखरेलीहरू पनि त्यसमा चाहिँ क्रियाशील हुनुहुन्छ, आएछन् हामीसँग धेरै कुराहरू आएछन्, त्यसलाई हामी व्यवस्थित गर्न सक्छौँ. पोखराको खाल्टा खुल्टी सडक अब यो खाल्टा खुल्टी सडक मैले अहिले भने तपाईँलाई कि प्रधानमन्त्रीकै निर्देशन चाहिएको होइन, प्रधानमन्त्रीको नि हाम्रो नागरिकै निर्देशन काफी हुन्छ, नागरिकै सूचना काफी हुन्छ. यो हाम्रो माथिल्लो माथि भन्ने जमाना गयो, अब त्यो हाम्रो दायित्व हो, हामी पनि माथि देखाउँदैनौँ र नागरिकहरूको सूचना नै हामीलाई काफी हुन्छ होइन. र हाम्रो कुरो हाम्रो सब के भन्दाखेरि अहिले हामीले पोखरामा हाम्रो महानगरपालिकामा खाल्टाहरू अहिले कालो पत्र अर्न नसके होला हामीले, अहिले त कालो पत्र नै अर्न लाछौँ हामीले, सुरु भइरहेको छ काम. अहिले हामीले जहाँ खाल्टो तपाईँले अहिले जुन धमाधम ठाउँ ठाउँमा कालो पत्रे गर्दै हुन्छ, 2-4 महिनामा कालो पत्रे भत्कियो अथवा मानबहादुर जीसीज्यूले बनाएको कालो पत्रे गरेको कालो पत्रे भत्कियो भने फेरि समाचार बनाउन नपरोस् नि फेरि. कालो पत्रे होइन, अहिले हामीले त बनाएको भनेको फुल फ्रेसको सडक होइन, हामीले बनाएको भनेको भत्किएकालाई मर्मत अरेको, अहिले चाहिँ मर्मत अहिले मर्मत मात्रै हो. मर्मत अरेको चाहिँ फाटेको कपाललाई टाल्दाखेरि च्यातिन नि सक्छ होइन, त्यहाँ कमिसनको चलखेल होइन, कमिसन हामीले कमिसनको गन्ध आएको ठाउँमा नि हामीलाई भन्नुहोस् भनेको छौँ हामीले त, हामी नै हामीलाई नै मतलब छैन, हाम्रो त्यस्तो आशा र लोभ पनि छैन हामीलाई होइन. अरू कहीँ त्यस्तो कहीँ कतै कथम कदा त्यस्तो भयो भने हामीलाई सूचना गर्नुहोस्, हामीले गर्नुपर्ने हामीले गर्ने एक्सन हामी लिन्छौँ भनेको छौँ, हामीले लिन्छौँ भने होइन. अब अर्को समस्या के छ भने नि हामी यहाँ प्रविधिको चाहिँ हामीसँग समस्या छ. तपाईँलाई भनौँ, हाम्रा आउने बिट्विन चाहे त्यो केन्द्रीय सडक के अरे विभागले प्रयोग गरोस्, चाहे सर्टिफाइड गरेको भनोस्, त्यो चाहिँ हाम्रा काम लाग्ने खालको नभइरहेको हामीले पाइरहेको छौँ अहिले. अब त्यसलाई व्यवस्थापन कसरी गर्ने? यो हाम्रो चाहिँ पहिलो क्वालिटीको चिजहरू प्रयोग गर्नु पर्यो होइन होइन, अन्तर्राष्ट्रिय अथवा पर्यटकहरूको पहिलो गन्तव्य पहिलो गाछमा ढुङ्गा लायो भने लाग्ने काम चाहिँ नहोस् गर्नु हुँदैन. त्यसबाट सबभन्दा टिकाउ बनाउनको लागि पनि अब हामीले हिजो गरिरहेका कामहरूलाई कसरी सच्याएर जाने? हिजो 2 इन्ची मात्रै कालो पत्र अरिन्थ्यो भने 4 इन्ची पुर्याउने कि 6 इन्ची पुर्याउने कि, थोरै गरौँ राम्रो गरौँ. र तपाईँले भने जस्तै कमिसन आदि इत्यादिका चक्करहरू छन् नि होइन. अब यसमा अहिले हामीले भर्खर चाहिँ के अरे उनी बनाउँछौँ, निम्ट्यान नै बनाउँछौँ, शून्य पुर्याउँछौँ भनेर चाहिँ भन्नु त अलि मूर्ख कुरो होला. त्यसलाई चाहिँ के अरे न्यूनीकरण गर्दै रहेर 1-1.5 वर्षमा हामी शून्यमा पुर्याउँछौँ भनेर हामी लगाइरहेको छौँ अहिले. अब अर्को कुरो भनेको त्यो पुर्याउनु त पुर्याउने भनेर त पुग्दैन, त्यसको कार्ययोजना छन् हामीसँग. उपयुक्त ल्याब चाहियो, उपयुक्त ल्याब मात्रै भएन, प्रविधि पनि चाहियो, प्रविधि मात्रै भएर भएन, त्यसको मेन पावर पनि चाहियो,
अब यसलाई व्यवस्थापन गर्न त हाम्रो सुस्थ तरिकाले जानु त स्वाभाविक होइन, हामी यति मात्रै होइन. र अर्को कुरो के भन्दाखेरि पोखरेलीहरूले वास्तवमा मानवजीलाई भोट हाल्नको कारण यो मान्छेले सके सपार्छ होइन भने बिगार्दैन, यहाँभन्दा बिग्रन त दिँदैन है भन्ने कुराको इथिक त्यो त्यो एउटा सेन्टिमेन्ट थियो नि म प्रतिको होइन, त्यसलाई जताउन गर्न सकिनँ भने त मैले त्यत्रो के अरे पौ के अरे दोस्रो पहिलो त तपाईँले अत्यन्तै राम्रो भन्नुभयो, दोस्रो कम्तीमा यसले बिगार्दैन भन्ने चाहिँ तपाईँले पनि छोड्नु पर्यो. अनि यहाँभन्दा होइन मानवजी बनाउँछ भन्ने होइन, यहाँभन्दा तल यहाँभन्दा बिग्रिएकोलाई सपार्छ यसले होइन होइन सपार्नु पर्छ. योभन्दा तल त कहाँ जानु सर, होइन सडक अस्त व्यस्त छ, सडक सबै भत्किएका छन्, ढल नालाहरू सबै घरभित्र प्रवेश गरेका छन, तपाईँको सेती मैले पोखरा मन्त्री सबै सेती नदीले सबै खनिसक्यो अथवा सबै भत्काइसक्यो भनिन्छ पोखरा नै, अब पोखराको आयु नि कति छ भनेर मान्छेहरूले चिन्ता. अब तपाईँले भन्नु पर्छ सेतीले भत्कायो, सेती सेती भनेको त पानी हो, पानी भनेको त जमिन मुनि हिँड्या जमिन त हिँड्या नि त जमिन खोजे. पोखराको आयु नै मानिसहरूले मापन गरिरहेको अवस्थामा तपाईँ नेतृत्वमा पुग्नु भएको छ, त्यस कारण तपाईँले अब कसरी पोखरालाई हुन्छ भने अब हामी सवाल तपाईँ हामीले अहिले हामीले गर्ने भनेकै काम के भन्दा नि होइन, हामीले काम गर्नु काम सुरु गर्नुभन्दा पनि पहिल्यै पोखराको भू बनावट के हो त नि त्यसको अध्ययन गर्दै हुन्छ तपाईँ, हामी त्यो अध्ययन गर्दैछौँ अहिले. त्यो भू भू अध्ययन गरेर के हो त बनोट कस्तो छ त बनोट, यो बना भइराखेको हाम्रो अहिले एक्जिस्टिङ बनावटको जुन एउटा स्ट्रक्चर छ त्यो बनावटमा हामीले गर्न मिल्ने कामहरू के गर्न नमिल्ने कामलाई निषेध पनि गर्नु पऱ्यो. यदि तपाईँ फेवातालो कुरो होइन होइन फेवाताल आजभन्दा मान्छेले भन्ने गर्छन् 2200 2200 2200 के अरे रोपनी यसको एरिया थियो भन्छन्, अहिले 10,000 रोपनीमा आएको छ, 12,000 कहाँ गयो त, पुरिएर सिद्धियो त होइन, अहिले पुरिएर पनि के भयो व्यक्तिले खाए लिइसके त्यसलाई म मान्छु. अब हामीले अर्को यसैमा चाहिँ के अरे यसैमा तपाईँले थपिहालौँ, एउटा विश्लेषकले भनिरहेको छ 50 यसरी यही रफ्तारमा जाने हो भने 50 वर्षमा फेवताल सिद्धिन्छ. फेवताल सिद्धिनु भनेको पोखराको सुन्दरता पनि सिद्धिनु, पोखरामा जुन अहिले पर्यटक पर्यटक भनेर हामीले फलाकेका छौँ किन भन्दाखेरि अनि हामी त्यहाँ पर्यटक त त्यो के अरे घर प्लटिङ गरेको हेर्न मात्रै जान पर्यटक त आउनु होला आउँदैनन्. अनि अर्को कुरो भनेको पोखरामा पर्यटक जाने भनेको त फेवतालको त्यो सङ्लो पानीमा माछा पुछेको छाया देखिन्थ्यो र मान्छे चाहिँ अलिकति आकर्षण हुन्थ्यो, त्यो त्यो पानी सिद्धिएपछि त माछा पुछ्यो नि त्यहाँ डुबुल्की खेल्न छोड्ने होला, सराङकोटको डाँडाबाट घुम्ती फेर्ने पनि हो पोखरा होइन, त्यो त्यो पनि त्यो पनि हराउने होला. त्यसो भएर हाम्रो दाइ तपाईँले भनिन्छ हेरेर हामी जुन एउटा चाहिँ सङ्कटको बेलामा आएका छौँ यो सङ्कटलाई हामीले अवसरको रूपमा उपयोग गरेर हामीले अहिले मैले भने हाम्रो जमिनको अवस्था के हो, हाम्रो चाहिँ के अरे मान्छेद्वारा अधिकरणका अवस्थाहरू के हुन्, ती सबै कुरो पत्ता लगाएर हामी निर्मम ढङ्गले अगाडि बढ्न सकेनौँ भने पोखरा रहँदैन भन्ने कुरामा अहिले थाहा छ होइन, अहिले आएका निर्वाचित प्रतिनिधिहरू सबै हामी यसमा क्लियर छौँ. तपाईँ आफू चाहिँ म एकदम 100% क्लियर छु यति भयो. तपाईँ आफूलाई इच्छा शक्ति छ पोखरा मैले पोखरा बनाउनु पर्छ भने तपाईँसँग दृढ इच्छा शक्ति छ, त्यो चाहिँ एकदम छ त्यसमा. त्यति भयो भने पोखरा बनाउनको लागि कालकुट बिस पिएर भने पनि हामी बनाउँछौँ भन्ने कुरामा चाहिँ एकचोटि मेरो साथ फेरि भनिदिनुहोस् त, हामी पोखरा निर्माण गर्ने सवालमा हामी कालकुट बिस पिएर भने पनि धेरै मान्छेको अप्रिय काम के अरे भइएछ भने पनि पोखरालाई राम्रो बनाउनको लागि हामी कसैसँग कम्प्रोमाइज गर्दैनौँ. सम्झौता तपाईँ कसैसँग गर्दैनौँ हामी, छैन छैन हामी सम्झौता गर्न पर्ने नि छैन हामी पक्कै नै अन्तर्राष्ट्रिय विमान हामीले दुईटा कुरामा भन्नुहोस् त दुईटा कुरामा सम्झौता गर्छ मान्छेले कि लोभ र आशमा, मलाई लोभ गर्नु छैन आश गर्नु छैन होइन होइन, अनि पोखरा साँच्चै पोखरा बनाउनु छ मात्रै मेरो आफ्नो चाहिँ दृढ इच्छा भएको कारणले अनि हामी के हामीले चाहिँ कसैसँग सम्झौता किन गरिरहेन. तपाईँलाई अहिलेसम्म आर्थिक हिनामिना गर्ने नेताको रूपमा चाहिँ चिनिन हामीले त्यो थाहा पाएका छैनौँ, यदि तपाईँले यही नै कायम राख्नुभयो भने तपाईँले पोखरा बनाउनुहुन्छ. अब यो अन्तर्राष्ट्रिय विमानस्थल पनि अब प्रारम्भ भयो हुँदैछ होइन काम, यो पनि तपाईँकै कार्यकालमा अब यो अन्तर्राष्ट्रिय विमानस्थल काम कामको प्रारम्भ भएको छ, अब यो छिटै अब 4 वर्षभित्र सिद्ध्याउने भन्ने लक्ष्यका साथ हो.
हाम्रो पनि उद्देश्य के भन्दाखेरि विभिन्न बेलामा विभिन्न के अरे शक्तिहरूले काम काम कामलाई ढिलो गराउनको लागि चाहे त्यो मजदुर आन्दोलन भन्नुहोस् होइन होइन चाहे त्यहाँ गर्ने काम काम गर्ने व्यवसायको कुरा हेर्नुहोस् यी सबै कुराहरूलाई हामी चाहिँ चिरेर सो भनेको समयमा त्यो काम सम्पन्न गराउनको लागि महानगरपालिका लागि परेको छ लागि पर्छ र सक्छ र त्यसो यदि हामीले पर्यटकीय सहर पोखरालाई बनाउने कोसिस गरिरहेका छौँ भने त्यो कामलाई सम्पन्न नगर्दाखेरि हाम्रो सपना पनि अधुरो हुन्छ भन्ने कुरा हामी क्लियर छौँ एउटा काम दोस्रो काम भनेको अहिले तपाईँले नि भनिसक्नु भएको छ चार नम्बर पर्दै हामी संहितामा गइसक्यौँ चार नम्बर प्रदेश नाम जे रहला अहिले चार नम्बर प्रदेशको राजधानी पोखरा भन्दा विवाद नभएको ठाउँ भनेको सातवटा प्रदेशहरू मध्येमा विवाद रहित ठाउँ पोखरा हो जस्तो मलाई लाग्छ हो नै होइन छैन होइन त्यो राजधानी नै हो यो राजधानीमा तपाईँ हामी उत्तरदेखि के अरे हाम्रो दक्षिणसम्मको सरी दक्षिणसम्मको त्यो बाटो व्यापारिक बाटो जोड्न सक्यौँ भने हाम्रो के अरे हाम्रो महानगरपालिकाको पोखरा व्यापारिक केन्द्रबिन्दुको रूपमा पनि विकास भएर जानुपर्ने हुन्छ जान्छ बिजनेस हबको रूपमा पनि त्यो जान्छ होइन त्यसो हुँदाखेरि यी कामहरूलाई सम्पन्न गराउनुको लागि हामी अहिलेदेखि लागिएन भने अब कहिले लाग्ने हो त त्यसो भने जनताले आशा कहिले गर्ने हो कुन पुस्ताले गर्ने हो र हाम्रोमा मात्र अवस्था हामी हाम्रो मिसन भनेको के भन्दाखेरि हाम्रो राम्रो बनाएर हाम्रो हामीभन्दा पहाडीको पुस्तालाई कस्तो महानगरपालिका हस्तान्तरण गर्ने त्यसो भए हामी राम्रो राम्रो महानगरपालिका हस्तान्तरण गर्नुपर्छ भन्ने मिसनका साथ अगाडि बढेको कारणले पनि हरेक दृष्टिकोणले पोखरालाई हाम्रो महानगरपालिका अवसरै अवसर छ त्यो अवसरलाई हामीले होइन सम्भावना प्रशस्तै छ र अर्को चुनौती छन् तर सम्भावनाको अगाडि चुनौती भनेका के अरे गौण हो सामना गर्न मानबहादुर जोशी तयार छ होइन यसमा त एकदम हस् त अत्यन्तै महत्त्वपूर्ण व्यस्त समयमा तपाईँले यो समय दिनुभयो अन्तिममा छु म तपाईँले सुरु गरेको फ्री वाइफाई काम गरिरहेछ अब यो यसमा तपाईँले थोरै भनिहाल्नुपर्छ हाम्रो अहिलेको के अरे सूचना र प्रविधिको नेटवर्क जस्तै दूरसञ्चार हो हाम्रो 33 वडा माध्यममा जम्मा 18 वडामा अप्टिकल फाइबर पुग्या अप्टिकल फाइबर नपुग्ने बित्तिकै त्यो विकल्प दिँदाखेरि त्यति भर पर्दो हुँदो रहेछ होइन एक दुईवटा ठाउँमा हामीले प्रयोग गरेका छौँ काम गरिरहेछ त केही केही काम त्यति अब सन्तोषजनक ढङ्गले काम त गरे होइन 33 वडामा तपाईँले यो यो प्रविधि हामी त 33 वडामा एउटा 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 पार्क अनिवार्य त्यो अनि एउटा त्यो पार्कमा चाहिँ कम्ती आयो भने चिल्ड्रेन पार्क पनि होस् ज्येष्ठ नागरिकहरू गएर बस्ने र उनीहरूले दिन काट्ने र एउटा मनोरञ्जन गर्ने स्थल पनि होस् होइन सबैलाई त्यो भएको त्यो त्यो ठाउँमा अब युवा युवती के अरे युवा युवतीहरू जाँदाखेरि कम्ती होइन अहिले जमानै अनलाइनको जमाना बस्छन् उनीहरू त्यहाँ जाँदा पनि उपयोग गर्न पाओस् यहाँ छैन आठ नम्बरमा सुरु भएको छ काम गरिरहेछ अप्टिकल फाइबर 18 वडामा भएको कारणले हामीले भनेको दूरसञ्चारलाई के भनेका छौँ भने हाम्रो कन्ट्रिब्युसन के हुनुपर्ने तिम्रो कम्ती होइन 18 वडामा चाहिँ कम्ती अलिक 33 वडामा चाहिँ अप्टिकल फाइबर पुर्याउँ हस् त त्यो 33 जिल्लामा पुर्याउनुहोस् तपाईँलाई शुभकामना छ ढिलै भए पनि पोखरेलीको भावना अनुसार काम गर्नुहोला राम्रो राम्रो काम गरेको सुनेर फेरि छलफल कुराकानी गर्ने अवसर दिनुहोला समय र सम्वादमा टाढैबाट भए पनि यहाँ आएर सहभागिता जनाइदिनु भएकोमा आभार व्यक्त गर्न चाहन्छु धन्यवाद तपाईँहरूले पनि मलाई यो तपाईँहरूको जस्तो माउन्टेन टेलिभिजन मार्फत पोखरा लेखनाथ महानगरपालिकाको कुरा राख्ने जुन अवसर दिनुभयो यो अवसरप्रति यहाँहरूलाई हार्दिक आभार व्यक्त गर्न चाहन्छु र तपाईँहरूले भने चाहिँ हेरेर अधिकांश राम्रै राम्रै मात्रै कुरा सुन्न पाउनुहुनेछ नराम्रा कुरा सुन्ने गरेर पोखराको मेयरले काम गर्ने छैन र वास्तवमा सत्य र तथ्य के रहेछ भनेर खोदलेर प्रसारण गरिदिनु हुनु पनि म अनुरोध धन्यवाद आज हामी विशेष गरी स्थानीय तह 100 दिनको अवसर पारेर आज हामीले छलफल गऱ्यौँ आजको छलफलमा सहभागी हुनुहुन्थ्यो पोखरा लेखनाथ महानगरपालिकाका मेयर मानबहादुर जीसी आजको विषय प्रसङ्ग यति नै भोलि अर्को विषय प्रसङ्गका साथ माउन्टेन फोकस श्रेणी वाचा गर्दै म सुनिल दाहाल बिदा चाहन्छु माउन्टेन टेलिभिजन हेर्दै गर्नुहोला नमस्ते